अहिले ल सुरु गरौँ है। सुनेछ भने अहिले त हेलो हेलो सुनेछ होला। सुन्ने छ सर। अब कपी कलम ठिक पारेर बसौँ है। मैले भने बेला ट्याक्कै लेख्नुपर्छ यहाँ अहिले आज। लास्ट टाइम चाहिँ हामीले मेस एनालाइसिसको के हेऱ्यौँ भन्दाखेरि यो करेन्ट सोर्स चाहिँ इन्डिभिजुअल ब्रान्चमा हुँदाखेरिको हेऱ्यौँ होइन। आज चाहिँ यहाँसम्म हेरेको थियौँ नि लास्ट टाइम है। आज चाहिँ करेन्ट सोर्स प्रेजेन्ट एट कमन ब्रान्च अफ एनी टु मेसेज भन्ने टपिक हेर्छौँ है। यो किन मेरो ह्याङ भयो? नन ट्रान्सफर्मेबल इन्टु भोल्टेज सोर्स बाँकी छ। हजुर नन ट्रान्सफर्मेबल इन्टु भोल्टेज सोर्स बाँकी छ। यो बाँकी छ? हजुर सर। अर पछि बाँकी हो? यस सर। बी नम्बरको सर करेन्ट सोर्स डु नट ट्रान्सफरेबल भन्ने होला। यो छ त नि, यो त गरेको त, यो भएको हो। मसँग भिडियो रेकर्ड यो पनि भएको होइन, भोल्टेज सोर्स वाला भएको छैन। नन ट्रान्सफर्मेबल इन्टु भोल्टेज सोर्स भएको छैन, यो भएको छ। नन ट्रान्सफर्मेबल इन्टु भोल्टेज सोर्स ए होइन? अब सुन है, अब सब केस भनेको चाहिँ करेन्ट सोर्स प्रेजेन्ट एट इन्डिभिजुअल ब्रान्च अफ मेस है। यो भएको छैन भने चाहिँ है, ल यो खालको आयो भने क्या है। अब यहाँ के छ त हामीसँग रेकर्ड त अन होला नि होइन, हेर है। अब यसमा चाहिँ के छ, हामी पहिलाकै सर्किटमा चाहिँ एउटा यो ब्रान्चमा चाहिँ आइएस भन्ने करेन्ट सोर्स यहाँ राखिदियौँ होइन। अब यसलाई चाहिँ हामीले के गर्न, भोल्टेज सोर्समा कन्भर्ट गर्न मिलेन। यस्तो केसमा चाहिँ कसरी गर्ने हेरौँ। अब सबभन्दा पहिला जहिले पनि के गर्ने त, नम्बर अफ मेस फाइन्ड आउट गर्ने। एउटा दुईवटा तिनवटा मेस भयो, त्यस पछाडि तिनवटा मेस करेन्ट असाइन गरियो है। त्यसपछि के गर्नु त, मेस वानको लागि लेखौँ है। मेस वानमा लेख्दाखेरि पहिला जस्तै गरी अब हाम्रो तिनवटा मेस छन् भनेपछि भोल्टेज ड्रपको टर्म चाहिँ तिनवटा आउँछ होइन। अब यसरी I1 प्लस ग्याप राखेर I2 प्लस ग्याप राखेर I3 लेखिदिने हो। अनि यो मेस वानको लागि लेख्या हो R11, त्यसरी R12 अनि R13 गर्ने इक्वल टु ई नेट गर्ने होइन हो। ई नेट 1 भनेर लेखौँ यसरी, ठिक छ। यो भयो। अब डिफ्रेन्ट मेसेजको लागि केबल इक्वेसन लेखौँ। यसरी यही अर्डरमा लेख्दाखेरि सजिलो हुन्छ है। अब त्यसलाई त्यही अनुसार लेख्दाखेरि मैले यस्तो खालको आयो है। यो आयो, यो आयो, यो आयो, यो आयो, यो बुझिन्छ है, मैले के भन्नु परेन। अब R11 भनेको यो प्लस यो अनि प्लस यो गर्नु पऱ्यो है। सबै आयो, R1 R2 R5 R7 आयो। अनि R12 भनेको 1 र 2 को बिचमा यो छ, यो आयो। यो चाहिँ के छ त, R2, यो पनि क्लकवाइज छ, यो पनि क्लकवाइज छ, माइनस आयो। त्यस पछाडि I3, अब R1 यहाँ छ, 3 यहाँ छ, बिचमा के छ, यो छ। R5 राख्यो यहाँ। अनि फेरि हेरौँ एकचोटि, I3 के छ, एन्टी क्लकवाइज, I1 क्लकवाइज छ भनिसकेपछि यसमा के हुन्छ त, प्लस हुन्छ। यहाँ प्लस लेखियो है, यो भयो। अब मेस 2बाट हेरौँ। मेस 2मा के छ त, मेस 2मा यसो हेर्दाखेरि चाहिँ अब यहाँ भोल्टेज ड्रप, यसमा यसको चाहिँ भोल्टेज लेख्न मिल्छ हामीले, यसको नि भोल्टेज ड्रप लेख्न मिल्छ, यसको नि भोल्टेज ड्रप लेख्न मिल्छ, यसको नि भोल्टेज ड्रप लेख्न मिल्छ। त्यस पछाडि अब यहाँ के छ त, यसको अक्रसको हामीले भोल्टेज चाहिँ सजिलो थाहा पाउन सकिन्न है, ठिक छ। किनकि यो जहिले पनि भोल्टेज सोर्सले दिने करेन्ट र करेन्ट सोर्स अक्रसको भोल्टेज चाहिँ तिनीहरू नेटवर्कमा कहाँ जोडिएका छन् त्यसमा डिपेन्ड गर्छ है। त्यही भएर हामी सल्भ नगरी निकाल्न सकिन्न। त्यही भएर चाहिँ अब यसरी हेर्दाखेरि, अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ के छ त, अब यो I2 भन्ने करेन्ट जुन छ, यो करेन्ट चाहिँ यहाँ पनि फ्लो हुन्छ नि होइन, त्यही करेन्ट फ्लो हुन्छ, यता त्यही करेन्ट फ्लो हुन्छ भनिसके पछाडि I2 र IS को डिरेक्सन एउटै छ भनेपछि I2 इक्वल टु IS हुन्छ, त्यो लेख्यो हामीले यहाँ है।
भनेको I2 को भ्यालु हामीले सल्भ नगरिकन यो सिधै नेटवर्क हेरेर लेख्न सकियो। भनेपछि I2 को भ्यालु लगेर चाहिँ यो IS लगेर यहाँ लगेर राख्दिने, ठिक छ है। इक्वेसन एमा लगेर राख्दिने, त्यो राख्दाखेरि यस्तो आयो है। अब यो चाहिँ के हुन्छ, कन्स्ट्यान्ट भ्यालु आउँछ नि हैन, म यो मल्टिप्लाई गर्दाखेरि नोन भ्यालु आउँछ भनेपछि यसलाई यतापट्टि लगेर राखेको छ यसरी है, यसरी राखियो है त, यो भयो। अब मेश 3 हेरौँ। मेश 3 को लागि पनि अघि जस्तै गरी यहाँको जस्तै गरी इक्वेसन लेख्ने, लेख्यो यहाँ, ठिक छ। अब 131 र 13 सेम हुन्छ, प्लस R5 अनि 32 र 23 सेम हुन्छ हैन। यो र यो सेम भनेको यहाँ पनि के छ, यो यतापट्टि गएको छ, यो यतापट्टि गएको छ है, दुईटै एउटा चाहिँ क्लकवाइज एउटा एन्टी क्लकवाइज छ भनेपछि प्लस R4 भयो। अनि R33 भनेको यो एलिमेन्ट र यो एलिमेन्ट राख्यो हामीले यहाँ, ठिक छ। फेरि I2 को ठाउँमा IS लगेर राख्नु पर्यो हैन, थाहा भएको भ्यालु लगेर राखिहाल्ने क्या, सजिलो भइहाल्छ, इक्वेसन पनि रिड्युस भइहाल्छ त्यसले गर्दाखेरि। अब IS इन्टु R4 गर्दाखेरि एउटा भ्यालु आउँछ, कन्स्ट्यान्ट भ्यालु, त्यसलाई लगेर यसरी राइट ह्यान्ड साइडमा लगेर राख्ने। अब हामीसँग यो A र यो C र B इक्वेसन चाहिँ दुईटा भ्यारिएबलको इक्वेसन भयो है, दुईटा भ्यारिएबल दुईटा इक्वेसन सल्भ गर्न मिल्यो। यो फर्ममा लगेर राख्यौँ यसरी म्याट्रिक्स फर्ममा, अनि त्यस पछाडि R1 र R3 यसरी लेख्न सकियो। अब यिनीहरूको भ्यालु निकाल्नको लागि चाहिँ यसरी क्रामर्स रुल युज गरेर निकाल्दिने है। यो चाहिँ के भयो त, करेन्ट सोर्स नन ट्रान्सफर्मेबल विथ प्रेजेन्ट एट इन्डिभिजुअल ब्रान्च अफ एनी मेस भयो है। अब कमन ब्रान्चमा दुईवटा मेसको कमन ब्रान्चमा हुँदाखेरि के गर्ने, त्यो पनि हेरौँ। त्यो केस पनि यहाँ के छ त, करेन्ट सोर्स प्रेजेन्ट एट कमन ब्रान्च अफ एनी टु मेसेज भनेर छ है। अहिले हामीले प्लानर सर्किट हेरिरहेको छौँ नि हैन, प्लानर भनेको चाहिँ 2 डाइमेन्सनल सर्किट। ल यहाँ हेरौँ। अब यो केसमा यहाँ के छ, यो मेस 1 मेस 2 मेस 3। अब यो दुईवटा मेस, यो मेस र यो मेसको कमन ब्रान्चमा यो IS छ है। त्यसलाई गर्दाखेरि के गर्ने, एक्चुअली हेरिसकेका छौँ पहिले हैन, त्यही पनि फेरि हेरौँ। अब सबभन्दा पहिला के गर्ने त, करेन्ट असाइन गरौँ, मेस करेन्ट असाइन गरौँ है। कुनै पार्टिकुलर डिरेक्सनमा असाइन गरिसकेको छु मैले हैन, तिमीले ठ्याक्कै यसको उल्टो पनि गर्न सक्छौ। अब यसो विचार गर्दाखेरि I1 को जुन छ यो मेस 1 को पेरिमिटरमा सबै चाहिँ भोल्टेज ड्रपको टर्महरू आउँछन् हैन, किनकि यो चाहिँ हामीले KVL लेख्दाखेरि हरेक टर्म चाहिँ भोल्टेजको डाइमेन्सनमा हुनु पर्यो। अब I2 हेरौँ। I2 हेर्दाखेरि यसमा नि भोल्टेज ड्रप लेख्न सकिन्छ हामीले हैन, यसमा लेख्न सकिन्छ, यसमा लेख्न सकिन्छ, यसमा लेख्न सकिन्छ, तर यो चाहिँ यसको अक्रसको चाहिँ हामीलाई सजिलै लेख्न सकिन्न है, ठिक छ। अहिले हामीले असाइन गरेको टर्ममा लेख्न सकिन्न। यसको अक्रसको भोल्टेज ड्रप भनेपछि यो इन्डिभिजुअल मेसमा KVL लेख्न सकिएन हामीले हैन। KVL लेख्न सकिसके पछाडि अब यसमा पनि हेरौँ, यहाँ पनि के छ त, यो यसको कमन ब्रान्च हो भनेपछि KVL लेख्न सकिएन। भनेपछि हामीले के गर्छौँ भन्दाखेरि यो एउटा यति दुईवटा मेसलाई चाहिँ भनेको जुन मेसको कमन ब्रान्चमा करेन्ट सोर्स छ, ती करेन्ट सोर्स भएको मेसहरूलाई चाहिँ हामीले एउटै मेस मानेर इक्वेसन लेख्छौँ है। त्यो इक्वेसन लेख्दाखेरि त्यस्तो खालको मेसलाई हामीले के भन्छौँ त, सुपर मेस असाइन गरेर चाहिँ करेन्ट इक्वेसन लेख्छौँ, के अरे KVL इक्वेसन लेख्छौँ है। भनेपछि हाम्रो सुपर मेस कुन भयो यहाँ, 2 र 3। हजुर सर त्यो मेस किन मान्न पाइएन, अलि बुझिएन अझै। यो IS अक्रसको जुन भोल्टेज सोर्स छ नि हैन, यसको अक्रसको भोल्टेज चाहिँ हामीले सजिलै लेख्न सकिन्न क्या डाइरेक्टली, यो किनकि करेन्ट हो नि त। अब यसको अक्रसको भोल्टेज चाहिँ हामीले सल्भ नगरिकन लेख्न सकिन्न। त्यही भएर चाहिँ हामीले के गर्छौँ त, त्यो अननोन भएकोले कारणले गर्दाखेरि चाहिँ हामीसँग के अप्सन भयो, यो KVL त जुनसुकै लुपमा लाउन सकिन्छ नि त। भनेपछि त्यही भएर हामीले चाहिँ यो दुईवटा मेसलाई चाहिँ एउटै मेस मानेर इक्वेसन लेखिन्छ क्या है। मैले अघि भनिसकेँ, यो भोल्टेज सोर्सले दिने करेन्ट र करेन्ट सोर्स अक्रसको भोल्टेज हाम्रो नेटवर्क कहाँनिर जोडिएको छ त्यसमा डिपेन्ड गर्छ। त्यो नेटवर्क सल्भ नगरिकन यसले दिने करेन्ट र यसको अक्रसको भोल्टेज हामीले चाहिँ सजिलै इस्टिमेट गर्न सकिन्न क्या है। त्यही भएर चाहिँ हामीले यो चाहिँ यो करेन्ट सोर्स चाहिँ यो कमन ब्रान्चमा छ हैन, कमन ब्रान्चमा भएकोले गर्दाखेरि चाहिँ हामीले यो जुन मेसको कमन ब्रान्चमा यो करेन्ट सोर्स छ ती मेसहरूलाई चाहिँ एउटै मेस मानेर हामीले इक्वेसन लेखिन्छ क्या है। त्यसलाई चाहिँ हामीले सुपर मेस भनिन्छ। भनेपछि सुपर मेस चाहिँ के भयो त, यसरी यो चाहिँ एउटा 2 र 3 चाहिँ सुपर मेस भयो है, ठिक छ। ल अब यो सुपर मेस भयो। अब यही फिगरको बेसिसमा अब यही डिरेक्सन, यो हामीले सुपर मेसको एउटा पार्टिकुलर हामी मुभ गर्ने डिरेक्सन चाहिँ एउटा पाथ फिक्स गऱ्यौँ, त्यो पाथमा हामी मुभ गर्ने डिरेक्सन पनि फिक्स गरौँ, अनि हामी मुभ भएको र यो इन्डिभिजुअल मेसको करेन्टको डिरेक्सन अनुसार चाहिँ हामीले भोल्टेज ड्रपको साइनहरू लेख्छौँ क्या है। ल अब यहाँ हेरौँ।
अब मेस 1 को लागि लेखौँ है त। मेस 1 को लागि सुरुमा त केही फरक परेन, यो नर्मल मेस भयो, सजिलै लेखिहालौँ है। मेस 1 लाई लेखौँ। मेस 1 अब 3टा मेसहरू छन् है, भनेपछि सजिलै यसरी लेख्न सक्यौँ हामीले, पहिलाको जस्तै तरिकाले लेख्न सकियो। यसमा केही समस्या आएन है। यहाँ चाहिँ यो चाहिँ I3 यता फ्लो भएको छ, I1 यता फ्लो भएको छ भनेपछि यहाँ चाहिँ प्लस माइनस हुन्छ है, यहाँ प्लस भएछ। अब मेस के गरौँ भन्दाखेरि 2 र 1 को के अरे मेस 2 र 3 को लागि इक्वेसन लेख्नु है त, लेखौँ है त। त्यसलाई पनि सिम्पली पहिलाको जस्तै तरिकाले हामीले लेख्न सक्छौँ यसमा है। अब चाहिँ सुपर मेसको बारेमा चाहिँ लगभग क्लियर भएर बस्ने है, ठिक छ है। अब धेरै कुरा नसम्झिए पनि के मान्ने भन्दाखेरि चाहिँ एउटा कुनै दुईवटा मेसको चाहिँ कमन ब्रान्चमा करेन्ट सोर्स छ भने ती मेसेसहरूलाई चाहिँ सुपर मेस कन्सिडर गरेर इक्वेसन लेख्ने, ठिक छ। अब हामी चाहिँ अब यो इन्डिभिजुअल यो मेसको यो पेरिमिटर भएको रेजिस्टेन्सहरू छ नि हैन, पेरिमिटर भएको रेजिस्टेन्सको पोलारिटीलाई चाहिँ यो I2 को बेसिसमा के हुन्छ लेखौँ, यसमा पनि I3 को बेसिसमा के हुन्छ लेखौँ है त। अब यसको पेरिमिटरकोमा भएको इलिमेन्टहरूको भोल्टेज ड्रप मात्रै लेखिन्छ हामीले। अब यहाँ हेर्दाखेरि यो R6 भन्ने ब्रान्च छ, यो ब्रान्चमा चाहिँ करेन्ट I3 यतापट्टि फ्लो भएको छ नि हैन, करेन्ट I3 यता फ्लो भएको छ भनिसकेपछि यसको पोलारिटी के हुन्छ, यता प्लस यता माइनस हुन्छ नि हैन, यो I3 को रेफरेन्समा यसको पोलारिटी। त्यस्तै गरी अब I3 को रेफरेन्समा यसको पोलारिटी के हुन्छ, यता प्लस यता माइनस हुन्छ है, ठिक छ। R5 को पनि अब यहाँ माथि हेरौँ, अब यही डटेड लाइनको डटेड लाइनमा मात्रै हिँड्ने है हामी। अब चाहिँ अब यहाँ हेरौँ, यहाँ हेर्दाखेरि चाहिँ अब I2 को रेफरेन्समा यसको पोलारिटी के हुन्छ, यता प्लस यता माइनस हुन्छ नि हैन। अनि त्यस्तै गरी यसको R3 को पोलारिटी चाहिँ I2 को रेफरेन्समा यता प्लस यता माइनस हुन्छ हो। अब भोल्टेज सोर्सहरूको डिरेक्सन के अरे त्यसको साइन त हामीले के गर्छौँ त, पोजिटिभतिरबाट यसको चाहिँ के हुन्छ, पोलारिटी जहिले पनि फिक्स्ड हुन्छ नि हैन। फिक्स्ड भइसके पछाडि चाहिँ यसमा हामीले पोलारिटी असाइन गर्नु परेन, तर यो एलिमेन्टमा चाहिँ सर्किट एलिमेन्टमा चाहिँ करेन्ट कहाँबाट इन्ट्री गरेको छ र कहाँबाट लिभ गरेको छ है, त्यही अनुसार चाहिँ पोलारिटी फरक पर्छ नि हैन। अब यहाँ हेरौँ है त, यिनीहरूको पोलारिटी फिक्स गरियो हामीले। अब चाहिँ मैले ल अब यो पोइन्टबाट लेख्न सुरु गर्छौँ है त, केभिएल इक्वेसन के मेस 2 र सुपर मेस 2 र 3 मा। अब त्यो लेख्दाखेरि ल सबभन्दा पहिला हामी अब यो सुपर मेसले जुन देखाएको डिरेक्सन छ त्यसमा जाउँ। त्यसमा जाँदाखेरि चाहिँ के हुन्छ, इफो आयो, इफोमा चाहिँ के छ, हामी भोल्टेज राइजतिर गइरहेका छौँ भनेपछि के हुन्छ, इफोको पोलारिटी पोजिटिभ हुने भयो इफो है। अब फेरि यता जाँदाखेरि, यहाँ जाँदाखेरि चाहिँ के छ त, यता प्लस छ यता माइनस छ भनेपछि यहाँ यसको ड्रप चाहिँ के हुन्छ, माइनस नेगेटिभ हुन्छ है, R2। अनि यसको थ्रु फ्लो हुने करेन्ट के हुन्छ, I2, यो यता गएको छ, यो I1 यता तलतिर गएको छ भनेपछि के हुन्छ, I2 माइनस I1 हुन्छ है। अब यहाँ आइपुग्यौँ, यहाँ आइपुगिसके पछाडि फेरि यसको हामी चाहिँ करेन्टकै डिरेक्सनमा गइरहेका छौँ भनिसके पछाडि के हुन्छ, यो यसको ड्रप पनि माइनस R3 इन्टु I2 हुन्छ है। अब यहाँ जाउँ, यहाँ अब यो डटेड पाथले फलो गरेर जाँदाखेरि हामी यहाँ आइपुग्यो होइन। यहाँ जाँदाखेरि चाहिँ हामी कता गयौँ, भोल्टेज ड्रपको डिरेक्सनमा गयौँ भनेपछि के हुन्छ, यो माइनस E2 हुन्छ हो। अब यता हेरौँ है त, यहाँनिर पुग्दाखेरि चाहिँ हामी कहाँ गएको छौँ त, यो करेन्ट चाहिँ यतापट्टि फ्लो भएको छ। अब यो एलिमेन्टमा हामी यो डिरेक्सनमा गइरहेका छौँ है, यतापट्टि गइरहेको छौँ भनेपछि के हुन्छ, यो हामी भोल्टेज राइजतिर गयो नि भनेपछि यहाँ चाहिँ प्लस R6 I3 लेख्नु पर्यो यहाँ, ठिक छ। अब फेरि यहाँनिर आइपुग्यो, यहाँ आउँदाखेरि के छ त, हामी भोल्टेज सोर्स नै हो नि यो त होइन, यसको पोलारिटी फिक्स हुन्छ भनेपछि यता प्लस यता माइनस, प्लसदेखि माइनसतिर गइरहेको छौँ, माइनस E3 हुने भयो। अब यहाँ आइपुग्यो, यहाँ आइपुग्दाखेरि पनि यसको रेफरेन्समा यसको पोलारिटी यता माइनस यता प्लस हुन्छ नि होइन, करेन्ट सरी फ्लो हुँदाखेरि हो। भनिसकेपछि यहाँ पनि के हुन्छ त, हामी आफू चाहिँ भोल्टेज राइजको डिरेक्सनतिर गइरहेका छौँ भनेपछि यता प्लस हुने भयो, प्लस R5। अनि यसको थ्रु फ्लो हुने रिजल्टेन्ट करेन्ट के हुन्छ, I1 पनि यतै फ्लो भएको छ, I3 पनि यतै फ्लो भएको छ भनेपछि I1 प्लस I3 हुने भयो, यो आयो है, ठिक छ, यो आयो। अब सिधै मैले यसरी लेखेको छु यहाँ होइन, इक्वल टु अब 0 हुने भयो। अब तिमीले यसलाई सजिलै गरी यसरी लेख्न पनि सक्छौ होइन, दुईवटा मेसको इक्वेसनलाई चाहिँ यसरी यो फर्ममा लेख्न पनि सक्छौ। अब यसरी लेख्दाखेरि चाहिँ कहिलेकाहीँ यसको यो I3 को जुन R33 भन्ने टर्म हुन्छ नि होइन,
त्यो टर्म चाहिँ हामी मुभ गरेको डिरेक्सन र I3 को आफ्नो डिरेक्सन अनुसार चाहिँ फरक पर्छ क्या। त्यही भएर चाहिँ सुपर मेस आएको केसमा चाहिँ यो पहिला जस्तै गरी इक्वेसन लेखौँ है। अरू नर्मल मेसहरूमा चाहिँ अहिले नयाँ जानेको इक्वेसन लेखौँ क्या है। अब यसो हेरौँ, अब यसमा पनि गर्ने काम भनेको हाम्रो कोफिसियन्टलाई छुट्याउने हो है। अब यो भोल्टेज टर्महरूलाई चाहिँ हामीले राइट ह्यान्ड साइडमा लग्यौँ यसरी है। त्यस पछाडि यो नेक्स्ट स्टेपमा चाहिँ यो यताको यो माइनसहरूलाई चाहिँ क्यान्सल आउट गरेको है। यो आयो। अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि कोफिसियन्ट छुट्याइदिउँ क्या हरेकको। अब I1 को कोफिसियन्ट छुट्याइदिउँ, I1 को यो -R2 भयो, I2 को कोफिसियन्ट छुट्याउँ। I2 मा के छ त, यो R3 छ यहाँ, I2 यहाँ पनि छ, R2 छ भनेपछि यो र यो जोडेर यहाँ लेखियो। त्यस पछाडि I3 को कोफिसियन्ट छुट्याउँ है। I3 को कोफिसियन्ट चाहिँ के छ त, यो चाहिँ -R5 अनि अर्को -R6 छ। त्यसरी यहाँ लेखियो है। यहाँबाट इक्वेसन नम्बर बी आयो है त। अब हाम्रो सबै मेसको इक्वेसन त लेखिसक्यो नि होइन। अब हामीसँग दुईवटा मात्रै इक्वेसन छन्, अब भ्यारिएबल 3टा छन् भनेपछि अब एउटा इक्वेसन अझै लेख्न सकिन्छ क्या। यहाँबाट के लेख्न सकिन्छ भन्दाखेरि यो IS, अब यसको यो ब्रान्चको थ्रु फ्लो हुने करेन्ट भनेको IS हो नि होइन। यहाँ करेन्ट सोर्स असाइन गरिसके पछाडि यो ब्रान्चको थ्रु फ्लो हुने करेन्ट भनेको IS हो, त्यो फिक्स्ड भइसक्यो भनेपछि अब IS ले हामीले, अनि त्यस्तै गरी यो ब्रान्चको थ्रु फ्लो हुने करेन्ट भनेको I3 र I2 को रिजल्टेन्ट पनि हो नि त होइन हो। अब I2 यता फ्लो भएको छ, I3 पनि यता फ्लो भएको छ भनेपछि यसको र यसको रिजल्टेन्ट, यहाँ फ्लो रिजल्टेन्ट के हुन्छ, I2 + I3 हुन्छ। अब हामीले IS लाई इन टर्म्स अफ I2 र I3 लेख्दा के लेख्नु पर्यो त, I2 + I3 = -IS लेख्नु पर्यो नि होइन। हामीले असाइन गरेको करेन्टको डिरेक्सन चाहिँ अपोजिट छ, यतापट्टि छ। अब हामीले त्यहाँ नेटवर्कमा दिएको करेन्ट सोर्सको डिरेक्सन चाहिँ यतापट्टि छ भनेपछि के हुनु पर्यो, यो चाहिँ I2 + I3 = -IS भयो है यहाँ चाहिँ। ठिक छ, यो भयो। अब यो 3टा इक्वेसन आयो। अब सुपर मेसको इक्वेसन लेख्ने, नर्मल मेसको इक्वेसन लेख्ने, त्यस पछाडि यो सुपर मेस असाइन गरिएका करेन्टहरूलाई इन टर्म्स अफ यो करेन्ट सोर्स चाहिँ यसरी लेख्ने भयो। अब चाहिँ हाम्रो के आयो त, यसलाई सिधै हामीले म्याट्रिक्स फर्ममा लेख्न सकियो, लेख्यौँ है। अब यसलाई सल्भ गरिदिने फटाफट। ठिक छ। अब अहिलेसम्म चाहिँ हामीले के हेऱ्यौँ त, हाम्रो सर्किटमा चाहिँ इन्डिपेन्डेन्ट सोर्सहरू है, इन्डिपेन्डेन्ट सोर्सहरू आउँदाखेरि कसरी डिल गर्ने भन्ने कुरा हेऱ्यौँ। अब चाहिँ यो सर्किटमा चाहिँ डिपेन्डेन्ट सोर्स इन्ट्रोड्युस गरौँ है त। अब डिपेन्डेन्ट सोर्स एक्चुअली हामीले चाहिँ मैले पहिले पनि भनिसकेको छु होइन, ट्रान्जिस्टर सर हजुर पनि अनम्युट हुनुभयो, म्युट हुनुभयो। ल अहिले बुझ्यो। ल ट्रान्जिस्टर मोडल गर्दाखेरि चाहिँ हामीले यो डिपेन्डेन्ट सोर्सहरू हामीले सर्किटमा इन्ट्रोड्युस गरिन्छ है। ट्रान्जिस्टरको दुईवटा मोडल हुन्छ नि, टी मोडल, पाई मोडल, अनि अरू पनि इलेक्ट्रोनिक डिभाइसहरू छन्। ती डिभाइसहरूलाई चाहिँ सजिलै सल्भ गर्नको लागि चाहिँ सर्किट हामीले मोडल गरिन्छ। त्यो मोडलिङ गर्दाखेरि चाहिँ यो डिपेन्डेन्ट सोर्सहरू त्यहाँ सर्किटमा चाहिँ इन्ट्रोड्युस भएर आउँछन् है। तर अहिले मैले यहाँ इन्ट्रोड्युस गर्ने सर्किटमा चाहिँ हामीले चाहिँ डाइरेक्टली डिपेन्डेन्ट सोर्स त्यहाँ इन्ट्रोड्युस गरिदिन्छौँ। अनि त्यो डिपेन्डेन्ट सोर्सको भ्यालु चाहिँ त्यही नेटवर्कको कुनै एउटा अर्को पार्टको भ्यारिएबलसँग डिपेन्ड गर्छ भनेर असाइन गर्छौँ, अनि त्यही अनुसार चाहिँ सल्भ गर्छौँ है त। अब यहाँ हेरौँ, यो खालको नेटवर्क हेरौँ एकचोटि। यहाँ सबभन्दा पहिला जहिले पनि नेटवर्कलाई हेर्ने कि अब्जर्भ गर्ने के छन् त्यहाँ। अब रेजिस्टरहरू त छन्, यहाँ अरू इलिमेन्ट छैनन्। त्यस्तै गरी यो भिएस, यो जुन राउन्ड टाइपको सेप भएको जुन इलिमेन्ट, त्यो चाहिँ के भन्छ, इन्डिपेन्डेन्ट सोर्स हो। यो पनि इन्डिपेन्डेन्ट सोर्स हो। अब यहाँ यसरी यो के छ त, क्वाड्रिलेटरल जस्तो सेप छ नि, यो चाहिँ के छ त, यो चाहिँ डिपेन्डेन्ट सोर्स हो। यो पनि डिपेन्डेन्ट सोर्स हो है। अब यो डिपेन्डेन्ट सोर्सको भ्यालु हेर्ने एकचोटि, त्यसको सोर्सको भ्यालु भनेको अल्फा आइएक्स छ होइन। अब आइएक्स चाहिँ हाम्रो नेटवर्कको कुन चाहिँ पार्टमा छ त्यो खोज्ने के। अब आइएक्स भनेको चाहिँ यो नेटवर्कमा भएको
कुनै एउटा ठाउँको भ्यारिएबल आइएक्स को भ्यालुमा चाहिँ यसले दिने करेन्ट डिपेन्ड गर्छ भनेको हो क्या है। यो अल्फा भनेको सिम्पली एउटा मल्टिप्लायर मात्रै हो कि यो चाहिँ स्पेसल मिनिङ केही छैन है। ल यो आइएक्स भनेको यहाँनिर छ। अब यो चाहिँ क्वेसनले असाइन गरेको है यो, ठिक छ। क्वेसनले असाइन गरेको कसरी भयो भन्दा नि यहाँ असाइन गरेको छ भने चाहिँ अल्फा आइएक्स। अब यो करेन्ट सोर्सले यो ब्रान्चमा दिने करेन्ट चाहिँ यसको थ्रु फ्लो हुने R3 को थ्रु फ्लो हुने यो डिरेक्सनमा फ्लो हुने करेन्टमा डिपेन्ड गर्छ भनेको यसको मिनिङ चाहिँ है डाइरेक्टली, ठिक छ। त्यस्तै गरी यहाँ के छ बीटा भिवाई भन्ने छ। अब यो बीटा भिवाई भनेको चाहिँ भिवाई कहाँनिर छ हेरौँ, भिवाई भनेको यहाँनिर छ। अब यसले दिने जुन भोल्टेज छ यसको अक्रसको भोल्टेज, यो सोर्सको भोल्टेज चाहिँ हाम्रो यो R4 को अक्रसमा अपियर हुने यो पोलारिटीको भोल्टेजमा डिपेन्ड गरेको हो भनेको है, ठिक छ। अरू केही होइन है त्यसमा चाहिँ। अहिले ठ्याक्कै मैले यो फिगरको मात्रै मिनिङ भनिराखेको छु है। अब तिमीले चाहिँ पछि यो ट्रान्जिस्टर मोडल गर्दाखेरि चाहिँ त्यहाँ के आउँछ भन्दाखेरि बेस करेन्टसँग इमिटर करेन्ट डिपेन्ड गर्छ भनेर एउटा स्टेटमेन्ट छ नि होइन। त्यही स्टेटमेन्टलाई चाहिँ मोडल गर्नको लागि चाहिँ त्यो इमिटरको थ्रु फ्लो हुने करेन्ट इमिटरको ब्रान्चलाई चाहिँ हामीले सिधै अल्फा बेस करेन्ट भनेर अथवा केही एउटा सर्टेन टर्म छन् त्यहाँ त्यो इलेक्ट्रोनिक डिभाइसमा त्यो सर्किट आउँछ, त्यसमा चाहिँ त्यसरी हामीले त्यसरी मोडल गरिन्छ क्या है। अब अहिले भनेको चाहिँ यो सर्किटले जे भन्यो त्यही मात्रै मैले एक्सप्लेन गरिराखेको छु है त। ल अब यहाँ जे सुकै भनेको यो हजुर अझ एकचोटि सर यो कहाँनिरदेखि अझ एकचोटि फिगरको एक्सप्लेन सर, कहाँनिर बुझेन फिगरको एक्सप्लेन के सर। यहाँनिर आइएक्स छ अल्फा आइएक्स हो, यो आइएक्स चाहिँ यहाँनिर छ। अब यसले दिने करेन्ट चाहिँ यो आइएक्ससँग डिपेन्ड गरेको भनेको हो यसले, ठिक छ। त्यस्तै गरी यहाँ बीटा भिवाई छ, यो भिवाई चाहिँ यहाँनिर छ। यो भिवाईको यसको भोल्टेज चाहिँ यो भोल्टेजसँग डिपेन्ड गर्छ भनेको हो क्या, अरू केही होइन है, सिम्पल। ल अब हामीसँग कतिवटा मेस छन्, 4टा मेस छन् हो। एउटा मेस, 2टा मेस, 3टा मेस, 4टा मेस छन् के। सबभन्दा पहिला यो सुपर मेसहरू त्यहाँ कन्टेन्ट भएको भए पनि सबभन्दा पहिला चाहिँ मेस असाइन गरिहाल्ने के, मेस करेन्ट फाइन्ड आउट गरेर मेस करेन्ट फटाफट असाइन गर्ने। त्यसपछि बल्ल हामीले इक्वेसन लेख्नुभन्दा पहिला त्यो सुपर मेसहरू अकर हुन्छ हुँदैन त्यो विचार गर्ने क्या है। अब मेस करेन्ट असाइन गरेँ मैले, मेस करेन्ट असाइन गरौँ है, कुनै पार्टिकुलर डिरेक्सनमा असाइन गरेँ मैले। अब त्यस पछाडि के हेरौँ त, अब यसमा चाहिँ यो मेस 1 देखि सुरु गरिन्छ हामी जहिले पनि होइन। मेस 1बाट सुरु गर्दाखेरि यसमा मेस इक्वेसन लेख्न सकिन्छ सकिँदैन हेरौँ। यसो हेरौँ भिएस हेरौँ, यहाँ भोल्टेज लेख्न सकियो, यहाँ करेन्ट सोर्स आयो है। करेन्ट सोर्स अक्रसको भोल्टेज त मैले के हुन्छ अघि नै भनिसकेको छु। भनेपछि अब यो ब्रान्चको हामीले भोल्टेज ड्रप लेख्न सकिएन है। भनेपछि अब यो ब्रान्च चाहिँ कुन कुनको म्युचुअल हो, यसरी यो पाथ जाउँ होइन। यो मेस र यो मेसको म्युचुअल ब्रान्च हो नि त। भनेपछि हामी यसलाई नागेर यतापट्टि जाउँ। यता जाँदाखेरि चाहिँ हेरौँ यहाँ यो के अरे रेजिस्टर छ भनेपछि यसको भोल्टेज ड्रप लेख्न सक्यो हामीले। अब यही पाथ हुँदै जाउँ। अब यहाँ आयो, यहाँ आउँदाखेरि फेरि यो के हो त करेन्ट सोर्स हो नि। यो करेन्ट सोर्स भइसके पछाडि यसको अक्रसको भोल्टेज ड्रप नै हामीले सजिलै लेख्न सकिन्न। भनिसके पछाडि के गर्नु, यताबाट जानु भएन। अब यो करेन्ट सोर्स चाहिँ कुन ब्रान्च कुन मेसको हो त, यो मेसको र यो मेसको हो। भनेपछि यो दुईवटा मेसलाई नै यसरी चाहिँ जाउँ होइन, यतापट्टि क्रस गरौँ। अब यसरी यो मेसमा जाँदाखेरि यहाँ भोल्टेज सोर्स छ, भोल्टेज सोर्स भनेपछि त भोल्टेज लेख्न मिल्यो हामीले। त्यस्तै गरी यता जाउँ, यता जाँदाखेरि यो R3 आयो। R3 भइसके पछाडि चाहिँ अब यसमा नि भोल्टेज ड्रप लेख्न मिल्यो। फेरि ब्याक टु यसरी आउँ होइन। अब यहाँ आउँदाखेरि यहाँ पनि हामीले भोल्टेज ड्रप लेख्न मिल्यो। भनेपछि यसरी आउँ, यता आउँदाखेरि यहाँ पनि भोल्टेज ड्रप लेख्न मिल्यो। भनेपछि यो चाहिँ हाम्रो के भयो त एउटा सुपर मेस भयो क्या। सुपर मेस चाहिँ 1, 4 र 3 चाहिँ सुपर मेस भयो है अहिलेको केसमा। भनेपछि यसरी एउटा सुपर मेस असाइन गरियो। त्यो असाइन गरेको फिगर यहाँ छ है, ठिक छ। सुपर मेस असाइन गरियो। त्यस पछाडि अब यहाँ यो भनेको सुपर मेस भयो, असाइनिङ सुपर मेस। अब चाहिँ के गरौँ त, पालै पालो इक्वेसन लेख्न थालौँ है। ल इक्वेसन लेख्न थालौँ है। त्यो सुपर मेस 1, 4 र 3 को इक्वेसन लेख्न थालौँ। त्यो थाल्दाखेरि चाहिँ के हुन्छ त यहाँ, अब इक्वेसन लेख्नुभन्दा पहिला के हेरौँ भन्दाखेरि चाहिँ यो डिपेन्डेन्ट सोर्सको जुन भ्यालु छ नि, डिपेन्डेन्ट सोर्सको भ्यालु यो आइएक्स छ नि होइन। आइएक्स कहाँनिर छ, यहाँनिर छ। अब यो आइएक्सलाई हामीले इन टर्म्स अफ हामीले असाइन गरिएको करेन्ट चाहिँ लेखौँ क्या है। त्यो भनेको आइएक्सलाई इन टर्म्स अफ यो I2 र I3 लेख्न सकिन्छ नि हो। अब आइएक्सलाई इन टर्म्स अफ I2 र I3 लेख्दाखेरि के हुन्छ, आइएक्स चाहिँ फिक्स्ड दिएको छ डिरेक्सन यतापट्टि फ्लो भएको छ।
अब I2 यता फ्लो भएको छ, I3 यता फ्लो भएको छ भनेपछि IX लाई इन टर्म्स अफ I2 र I3 लेख्दा के हुन्छ I2 माइनस I3 इक्वल टु IX लेख्न सक्यो हामीले है। IX इक्वल टु I2 माइनस I3 लेख्यो हामीले। त्यस्तै गरी अर्को यहाँ के छ त बीटा VY के अरे यो VY भन्ने छ हैन। VY लाई पनि हामीले असाइन गरेको करेन्टको टर्ममा लेख्नुपर्छ कि हामीले पछि सल्भ गर्न जसै चाहिन्छ हैन। त्यही भएर चाहिँ VY कहाँनिर छ यहाँनिर छ। VY यहाँ हुँदाखेरि VY को पोलारिटी पनि उसले फिक्स दिएको छ है क्वेशनले। तर यो करेन्ट I4 फ्लो हुँदाखेरि यो यसको पोलारिटी यता प्लस यता माइनस हुन्छ नि हैन हो। भनिसकेपछि यसमा हुने भोल्टेज ड्रप भनेको के हुन्छ भोल्टेज ड्रप इक्वल टु हाम्रो करेन्टको टर्ममा चाहिँ R4 I4 R4 हुन्छ। तर हामी फेरि यो VY चाहिँ यता प्लस यता माइनस हुने गरी असाइन गरिएको छ भनेपछि VY इक्वल टु के हुन्छ त VY इक्वल टु माइनस I4 R4 हुन्छ है। ठिक छ यो भयो। त्यस्तै गरी अब VY पनि लेखौँ VY इक्वल टु माइनस R4 I4 हुन्छ। अब चाहिँ बल्ल के गरौँ त यो मेश इक्वेसन लेख्न सुरु गरौँ है। ल केबेल इक्वेसन फर डिफरेन्ट मेसेज 1 4 3। अब यो 1 यो पनि सुपर मेश यो पनि सुपर मेश भयो है। अब सबभन्दा त्योभन्दा पहिला मैले के गर्छु भन्दाखेरि सुपर मेशको इक्वेसन लेख्नुभन्दा पहिला यो करेन्टको रेफरेन्समा हाम्रो सुपर मेशको पेरिमिटरमा भएको रेजिस्टेन्सको पोलारिटी मैले लेख्छु है त। अब यो यहाँबाट सुरु गर्ने हो भनेदेखि चाहिँ यसरी यहाँ आउँदाखेरि यसरी यहाँ आयो हैन। अब यहाँनिर चाहिँ हाम्रो रेजिस्टर आयो। अब रेजिस्टरको यसको पोलारिटी चाहिँ यसको रेफरेन्समा लेख्नु पर्यो। यसको रेफरेन्समा हाम्रो यसको पोलारिटी के हुन्छ यता प्लस यता माइनस हुन्छ नि हैन। I4 यतातिर फ्लो भइराखेको छ। त्यस्तै गरी यहाँ आयो यहाँ आइसके पछाडि यहाँ हाम्रो एउटा अर्को ब्रान्च छ यहाँ चाहिँ भोल्टेज सोर्स छ। भोल्टेज सोर्स भइसकेपछि यसको पोलारिटी फिक्स हुन्छ हामीले त्यसलाई मेन्सन गरेर राख्नु पर्दैन। अब यो रेजिस्टेन्सको पोलारिटी यसको रेफरेन्समा लेख्ने है I3 को रेफरेन्समा। I3 यतापट्टि फ्लो भएको छ भनिसकेपछि के हुन्छ यता प्लस यता माइनस हुन्छ। त्यस्तै गरी अब हामी यहाँ आइपुग्यौँ हैन। यहाँ आउँदाखेरि चाहिँ यो फेरि I4 कै ब्रान्च पनि हो नि हैन। भने I4 भित्रै आइपुग्यौँ मेश 4 मा आइपुग्यौँ भनेपछि मेश 4 को करेन्टको रेफरेन्समा यसको पोलारिटी लेखौँ भनेपछि यता प्लस यता माइनस हुन्छ हो। त्यस्तै गरी अब यो यही पास फलो गर्दै गर्दै आउँदाखेरि के हुन्छ फेरि I1 को रेफरेन्समा यसको पोलारिटी लेखौँ भनेपछि I1 माथिबाट तल फ्लो भइरहेको छ भनेपछि यता प्लस यता माइनस यहाँ आयो है। अब अरू कुनै ब्रान्च छन् छैनन् भनिसकेपछि अब केबेल इक्वेसन लेख्न सुरु गरौँ। ल सबभन्दा पहिला यहीँबाट सुरु गऱ्यौँ हामीले हैन। अब VS यता माथि गइरहेको छ प्लस भयो। अब यसरी जाँदाखेरि यता जाँदाखेरि चाहिँ यहाँनिर के आएको छ करेन्ट हामी करेन्ट जता गयो हामी पनि त्यतै गइरहेको छौँ भनेपछि यहाँ माइनस R4 I4 भयो। अब यसरी यहाँ आयौँ यहाँ आउँदाखेरि चाहिँ के छ त फेरि यो भोल्टेज सोर्समा माइनसदेखि प्लसतिर गइरहेको छ भनेपछि यहाँ प्लस लेख्यौँ यहाँ है। अब त्यस्तै गरी यहाँ पुग्दाखेरि चाहिँ हामी कता गएको छौँ करेन्ट सोर्सकै के अरे सरी मेश करेन्टकै डिरेक्सनमा गएको छौँ भनेपछि सकेपछि यसको भोल्टेज ड्रप चाहिँ नेगेटिभ नै हुन्छ। अनि यसको भोल्टेज के अरे थ्रु फ्लो हुने करेन्ट भनेको यसको र यसको रिजल्टेन्ट हुन्छ नि हैन। भनेको के हुन्छ त I3 माइनस I2 यो भयो। त्यस्तै गरी अब यहाँ आइपुग्यौँ यो यही पाथलाई फलो गर्दै गर्दै यहाँ आइपुग्यौँ। यहाँ आउँदाखेरि चाहिँ के छ त फेरि यता प्लस यता माइनस छ भनेपछि I4 ठुलो हुन्छ है। भनेपछि के गरौँ हामी यो यसको भोल्टेज ड्रपको डिरेक्सनमा गयौँ भनेपछि माइनस R4 लेख्यौँ। त्यस पछाडि यसको करेन्ट यसको र यसको रिजल्टेन्ट यहाँ फ्लो हुने हो यसमा के हुन्छ I4 माइनस I2 त्यस्तै गरी यहाँ आइपुग्यो हामी। यहाँ आउँदाखेरि चाहिँ R1 अब यता प्लस यता माइनस छ हामी यतातिर गइरहेको छौँ भनेपछि यता माइनस लेख्नु पर्यो I1 माइनस I2 भयो है यो लेखियो। अब के गर्ने त यो VY छ नि VY भनेको अलरेडी के आछ त यसरी यो आइसकेको छ। अब यो लगेर यहाँ रिप्लेस गरिदिने यो लगेर राख्यो हैन। VS लाई मैले यतापट्टि लगेँ त्यस पछाडि यो माइनस माइनस क्यान्सल गरेर यो फाइनल रिजल्ट आयो। अब के गर्ने फेरि यो सबै करेन्टहरू छन् नि हैन करेन्टहरूलाई चाहिँ त्यसको कोफिसिएन्ट छुट्याइदिने। I1 को कोफिसिएन्ट के छ यहाँ I1 कहाँनिर छ यहाँनिर छ I1 को कोफिसिएन्ट यसरी यहाँ लेखियो। त्यसपछि I2 को कोफिसिएन्ट I2 यहाँनिर छ अनि यहाँनिर छ भनेपछि I2 को कोफिसिएन्ट छुट्याएर लेख्दिउँ यहाँ। अनि I3 कहाँ छ यहाँनिर छ एउटा अन्त कहीँ छैन भनेपछि R3 अनि I4 कहाँ छ त I4 यहाँ छ हैन I4 भनेपछि R4 यो यसले गर्दा यहाँ प्लस बीटा R4 हो। त्यसपछि यहाँ प्लस R2 यो भयो यो इक्वेसन आयो हैन। अब तीनटै मेशको लागि इक्वेसन लेखियो बाँकी बस्यो एउटा मात्रै मेश
अब एउटा मात्रै मेस भइसके पछाडि अब यो मेसको लागि नर्मल्ली इक्वेसन लेखौँ। त्यो लेख्दा के हुन्छ त, हामीसँग 4टा मेस छन् नि हैन, भनेपछि यहाँ कतिवटा टर्म आउँछन् मेस इक्वेसनमा, 4टा टर्म आउँछन्। I1 प्लस I2 प्लस I3 प्लस I4 इक्वल टु, अब यो मेस 2 मा कुनै करेन्ट छन्, के अरे सरी कुनै भोल्टेज सोर्स छन्, छैन भनेपछि यहाँ 0 भयो। अब हामीले यहाँ यो रेजिस्टेन्सको टर्म लेखौँ, R लेखौँ यहाँ हैन। अब अहिले चाहिँ हामीले मेस 2 को लागि लेख्या हो R2 अनि कोफिसिएन्ट करेन्ट I1 को, त्यस्तै गरी मेस 2 को लागि लेख्या हो कोफिसिएन्ट I2 को, त्यस्तै गरी मेस 3 को लागि लेख्या हो, सरी मेस 2 को लागि लेख्या हो कोफिसिएन्ट R3 को, त्यस्तै गरी मेस 2 को लागि लेख्या हो कोफिसिएन्ट I4 को है। भनिसकेपछि अब के गरौँ त, अब यहाँ बसेर हेर्दाखेरि यिनीहरूको मिनिङ, यिनीहरूको यो करेस्पोन्डिङ टर्मको मिनिङ के हुन्छ त्यो हेरौँ। यो लेखियो यसरी। अब R21 भनेको के हुन्छ, R1 है, मैले एक्सप्लेन गरिराखेँ है, R1 माइनस R1 भयो। R22 भनेको यसलाई जोड्दाखेरि आउने R23 भनेको यो र योको म्युचुअल ब्रान्च R23 अनि माइनस R2 यसको र यसको ब्रान्च माइनस भयो हैन, यो आयो। अब हामीसँग दुईटा इक्वेसन भयो है, अब 4टा छन् भ्यारिएबल। अब अझै के गर्न मिल्छ हामीले, यहाँ हेरौँ। अब यो आइएस छ, यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको आइएस हो हैन। त्यस्तै गरी यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको हामीले I4 र I1 को टर्ममा लेख्न सक्छौँ है। अब I4 यता फ्लो भएको छ, I1 यता फ्लो भएको छ भनिसकेपछि आइएसलाई इन टर्म्स अफ I1 र I4 लेख्दा के हुन्छ त, I4 माइनस I1 हुन्छ है। आइएस इक्वल टु I4 माइनस I1। अब यसलाई पनि यो जुन इक्वेसन आयो त्यो इक्वेसनमा हामीले यही अर्डर हुने गरी लेखौँ है। त्यो अर्डर हुने गरी लेख्नको लागि चाहिँ अब यहाँ अरू I2 र I3 छैनन्, अब तिनीको कोफिसिएन्टलाई चाहिँ यसरी ठिक है यसरी लेख्यौँ अहिले हामीले हैन। अब यसलाई यसरी लेख्न सकिन्छ हामीले है, I1 प्लस 0 इन्टु I4 के अरे I2 प्लस 0 इन्टु I3। यो चाहिँ हामीले म्याट्रिक्स इक्वेसन लेख्न सजिलो होस् भन्नको लागि चाहिँ 0 लेखेको है, कम्पेयर गर्न सजिलो हुन्छ नि हैन, यसरी लेख्न सकिन्छ है हामीले। यो भयो है, यहाँबाट नेक्स्ट स्टेप यो भयो। अब फेरि अझै हामीसँग के छ, यहाँ अर्को करेन्ट सोर्स पनि छ नि हैन। सुपर मेस त 3टा भयो नि त, 2टा करेन्ट सोर्सले गर्दाखेरि। भनेपछि यसको लागि पनि अब यहाँ फ्लो हुने करेन्ट भनेको यसको यो ब्रान्चमा फ्लो हुने करेन्ट भनेको I3 र I4 को रिजल्टेन्ट हो नि हैन। I4 यता फ्लो भएको छ, I3 यता फ्लो भएको छ भनेपछि अल्फा IX इक्वल टु के हुन्छ त, अल्फा IX इक्वल टु I3 माइनस I4 हुन्छ। अल्फा IX इक्वल टु I3 माइनस I4। अब फेरि यो IX भनेको के छ, IX भनेको यहाँनिर डिफाइन गरेछ हामीले। अब यो लगेर यहाँ राखिदिने है, IX को ठाउँमा यसरी राख्यो। अब यसलाई चाहिँ यही अर्डरमा I1 I2 I3 I4 हुने अर्डरमा यसरी मिलाउँ, ठिक छ। यो आयो हैन, यो भयो। अब हामीसँग 4टा इक्वेसन आयो, 4टा भ्यारिएबल आयो, यसरी लिस्ट आउट गरौँ हैन। लिस्ट आउट गरिसके पछाडि अब यो करेन्टहरूलाई कमन लियौँ, त्यो लिँदाखेरि यस्तो खालको म्याट्रिक्स इक्वेसन आउँछ। अब यसलाई चाहिँ यो चाहिँ न्युमेरिकल भ्यालु आउँछ हैन। अहिले हामीले चाहिँ यो चाहिँ उनी राखेर त्यसको लागि लेटरहरू युज गरेछौँ, त्यही भएर चाहिँ यस्तो फर्ममा आयो। अनि न्युमेरिकल भ्यालु राख्दाखेरि न्युमेरिकल भ्यालुमा एन्सर आउँछ है त। अब कपी र पेन ठिक पारौँ, एउटा न्युमेरिकल इक्जाम्पल गरौँ, त्यसपछि यो कन्सेप्ट अलि बुझिन्छ है। ल कपी र पेनमा मैले 5 मिनट समय दिन्छु, यो कपी यो चाहिँ पेस्ट गर्ने ल आफूले बनाउने। 5 मिनट छ है टाइम।
लेखिसकेपछि मलाई खबर गरौँ है। लेखेर फेरि बुझाउनु पर्यो यो पनि। सर त 1/5 आइएको छ उताको हजुर हजुर तुरन्त 1/5 IX एम्पियर है ए। अब एकचोटि हेरौँ यहाँ के छ भन्दाखेरि यो सल्भ गर्नुभन्दा पहिला एकचोटि यो इक्वेसन यो के अरे यो नेटवर्कलाई अब्जर्भ गरौँ है। यो सर्किटलाई यहाँ हेर्दाखेरि चाहिँ के देखेको छ त यहाँ दुईवटा इन्डिभिजुअल मेसको बिचमा यो करेन्ट सोर्स छ, यसको बिचमा नि करेन्ट सोर्स छ भनिसकेपछि के हुन्छ यो यति पुरै चाहिँ के हुन्छ नि त सुपर मेस हुन्छन् है। सुपर मेस पनि असाइन गरिहालौँ है आइडेन्टिफाइङ सुपर मेस भनेर। अब तिमीले चाहिँ यो माथिको बनाइसकेको भए यो बनाउनु परेन है। सुपर मेस चिनेर सुपर मेसलाई यसरी सर्कल लगाए भयो है त। ल यति काम गरौँ भएपछि भयो भनौँ है।
खोइ सकिएन कसैले केही बोल्दैन त ल यो लाइन पनि लेखौँ राइटिङ भेरिएबल अफ डिपेन्डेन्ट सोर्स इन टर्म्स अफ असाइन गरेँ यो क्लास सकेपछि बुझाउनु पर्छ है मलाई फोटो खिचेर अपलोड गर्ने हो अब यहाँ हेरौँ अघि भने जस्तै गरी होइन हाम्रो यो डिपेन्डेन्ट भ्यारी सोर्स कहाँ छन् त यहाँ डिपेन्डेन्ट सोर्स यो छ अनि डिपेन्डेन्ट सोर्स यहाँ यो छ है अब यसको भ्यालु भनेको आइएक्स छ यो आइएक्स चाहिँ हाम्रो सर्किटमा कहाँनिर छ हेरौँ आइएक्स चाहिँ यहाँनिर छ भनेपछि आइएक्स यो सोर्सको करेन्ट भनेको यहाँ फ्लो हुने करेन्टमा डिपेन्ड गर्छ भनेको छ है भनेपछि अघि जस्तै गरी आइएक्सलाई इन टर्म्स अफ I4 र I1 यो ब्रान्च भनेको के को त मेस 4 र मेस 1 को ब्रान्च हो नि होइन भनेपछि I1 र I4 लाई इन टर्म्स अफ आइएक्स लेख्न के अरे आइएक्सलाई इन टर्म्स अफ I1 र I4 लेख्न सक्यो हामीले त्यसरी लेख्दाखेरि I1 यता फ्लो भएको छ I4 यता फ्लो भएको छ भनेपछि आइएक्स इक्वल टु के हुन्छ I1 माइनस I4 यो लेखियो त्यस्तै गरी अर्को के लेखौँ भिवाई लेखौँ भिवाई कहाँनिर छ यहाँनिर छ है अब भिवाईलाई चाहिँ यसको भोल्टेज ड्रपको टर्ममा लेखौँ यसमा हुने भोल्टेज ड्रप के हुन्छ त यसमा I4 इन्टु 4 हुन्छ नि होइन 4 इन्टु I4 हुन्छ अनि यसको पोलारिटी के हुन्छ यता प्लस यसको रेफरेन्समा यता प्लस यता माइनस हुन्छ भनेपछि भिवाई इक्वल टु के हुन्छ 4I4 इक्वेसन 2 भयो है अब सुरुमै इक्वेसन यो मेस 1 को इक्वेसन लेखौँ यसो हेर्दाखेरि के छ मेस 1 2 र 3 तीनटै के छ सुपर मेस छन् भने सुपर मेसको इक्वेसन लेखौँ राइटिङ केभिएल फर डिफरेन्ट मेसेज त्यस पछाडि सुपर मेस 1 2 एन्ड 3 अब यहाँबाट सुरु गरौँ है यो ड्रप अनि त्यस पछाडि यसको ड्रप यसको ड्रप यसको ड्रप यसको ड्रप है सबैको एड गर्दाखेरि अरु कुनै ब्रान्च छ छैन भनेपछि सबैको ड्रप चाहिँ एड गर्दाखेरि 0 हुनु पर्यो र यो लाइन लेखौँ हेरेर 2 मिनेट टाइम दिन्छु म 1 मिनेट दिन्छु यति लेख्नलाई यो लाइन सो त्यो I1 माइनस I4 नै किन हुन्छ I1 या माइनस I4 किन हजुर सर यो हजुर आइएक्स कतापट्टि छ आइएक्स यतापट्टि छ नि हैन फाइनल चाहिँ यतै हुनु पर्यो नि आइएक्स हो फाइनल यतै हुनु पर्यो तर यहाँ फ्लो हुने करेन्ट भनेको यो I4 र I1 को रिजल्टेन्ट हो नि त भनेपछि I4 यतापट्टि फ्लो भएको छ यहाँबाट हेर्दाखेरि हो यो I4 र I1 को रिजल्टेन्ट चाहिँ I4 यतापट्टि फ्लो भएको छ I1 यतापट्टि फ्लो भएको छ नि खासमा तर फाइनल चाहिँ आइएक्स यतै फ्लो हुनु पर्यो भनेपछि यतै फ्लो हुनलाई I1 ठुलो हुनु पर्यो नि हैन ठिक छ त्यही भएर I1 ठुलो भयो है यति एउटा यो न्युमेरिकल चाहिँ कपीमा लाइन बाइ लाइन भर्खरै लेख्यो भनेदेखि चाहिँ यो डिपेन्डेन्ट सोर्सको कन्सेप्ट चाहिँ अलिकति क्लियर हुन्छ है अब 3-4 प्र्याक्टिस गरेपछि मात्रै सबै आउँछ अब यो लाइन लेखौँ यहाँ लेख्दाखेरि चाहिँ अब यो हामीले असाइन गरेको जुन मेस छ सुपर मेसको यो डटेड लाइनलाई फलो गर्दै जाने यहाँबाट यो पोइन्टबाट फलो गरौँ यसरी यहाँ जाँदाखेरि हामी कता गयो माइनसदेखि प्लसतिर गयो +10 लेख्यो यहाँ अब यता जाँदाखेरि के गर्यो अब चाहिँ यता जाँदाखेरि चाहिँ आइएक्स लेख्ने होइन है यहाँ आइएक्स नलेखिकन यो सुपर मेसको इक्वेसन लेख्दाखेरि चाहिँ अब यसको थ्रु फ्लो हुने करेन्ट इन टर्म्स अफ I1 र I4 लेखौँ त्यो हुँदाखेरि के हुन्छ त यहाँबाट हेर्दाखेरि I1 ठुलो हुनु पर्यो भनेपछि I1 माइनस I4 माइनस 2 I1 माइनस I4 त्यसै गरी यहाँ पुग्यौँ यहाँ के हुन्छ I2 को रेफरेन्समा यसको पोलारिटी लेखौँ यहाँ यता प्लस यता माइनस हुन्छ नि हैन त्यो गर्दाखेरि चाहिँ के हुन्छ त -5 इन्टु अब I2 यता छ I4 यता छ भनेपछि I2 माइनस I4 लेख्यो त्यसपछि हामी यहाँ आइपुग्यौँ यहाँ आउँदाखेरि के छ त भोल्टेज सोर्स छ यहाँ भोल्टेज सोर्स चाहिँ हामी प्लसबाट माइनसतिर गइरहेको छौँ हैन भोल्टेज ड्रपतिर गइरहेको छौँ भनेपछि माइनस VY भयो त्यसपछि फेरि यहाँनिर यता प्लस यता माइनस हुन्छ भनेपछि -8I3 लेख्यो पनि कपी गर्नु अब यसको नेक्स्ट स्टेप के गर्ने भन्दाखेरि VY को ठाउँमा लगेर यो लगेर राख्दिने
4 i4 मैले डाइरेक्टली सबै एकैचोटि गरेको छु है यहाँ। अब हेरौँ 10 लाई यतापट्टि लगेँ, तिमीले यहाँबाट यो स्टेप त जम्प गर्न सक्नुपर्छ है हामीले, ठिक छ। यसलाई यता लग्यौँ। अब यो i1 को कोफिसिएन्टलाई यसरी छुट्याइदियौँ, i2 को कोफिसिएन्ट -5 भयो, i3 को कोफिसिएन्ट कहाँ छ, यो छ -8, अनि त्यहाँबाट i4 को कोफिसिएन्ट के हुन्छ त, i4 यहाँ र यहाँ छ नि होइन। त्यो गर्दाखेरि के हुने भयो त, यसले र यसले गर्दाखेरि यो प्लस भयो, यसले र यसले गर्दा यो प्लस भयो भनेपछि 2 र 5 7 भयो। त्यस्तै गरी 9 माइनस यसलाई जस्ताको तस्तै राख्यौँ, हामीले चाहिँ साइन चेन्ज गरेको छैन है। त्यो गर्दाखेरि चाहिँ 9 अब भिवाईको ठाउँमा यो लगेर राखिदिने, यो लगेर राख्ने, लेखिहालौँ। 1 मिनट ल। सर यो vy इक्वल टु -4i4 हुनुपर्ने होइन र? कसरी अघिको माइनस भयो त, अघि हामीले यता प्लस यता माइनस लिएर माइनस भएको थियो नि। यो भिवाईको पोलारिटी के, भिवाई नै चाहिँ के हुन्छ त, इन टर्म्स अफ हाम्रो करेन्ट लेख्दाखेरि यो करेन्ट यसरी यतातिर फ्लो हुन्छ नि होइन। करेन्ट यता फ्लो हुँदाखेरि जहाँबाट इन्ट्री गर्यो त्यसलाई प्लस लेख्छौँ, जहाँबाट लिभ गर्यो त्यसलाई माइनस लेख्छौँ नि। अब यसको पोलारिटी सेम छ नि अहिले होइन हो, खोइ हो भनेपछि प्लस हुने भयो नि त नि। अघिको केसमा पो हामीले यसलाई यता प्लस यता माइनस लेखेका थियौँ, त्यो भएर चाहिँ अघि माइनस लेख्नु पर्यो। अहिले भिवाईको पोलारिटी जे छ यसमा हुने भोल्टेज ड्रपको पोलारिटी सेम छ नि भनेपछि सेम लेख्नु परेन। सर यो सुपर मेसमा के हजुर हामीले सुरुमा जुन त्यो एसाइन गरे हुन्छ नि त्यो साइन त्यही हामीले मान्ने हो, त्यो चाहिँ अलि बुझिन्न कि मैले। कहाँनिर त्यही मान्ने हो। अनि डट डलर चाहिँ हामीले कतिखेर युज हुन्छ त्यो डट डलर चाहिँ? डटरवाला चाहिँ हामीले आफू मुभ हुनलाई लेख्ने हो नि त। तिमीले डटरवालाको चाहिँ यो करेन्ट चाहिँ यसरी हामी यतातिर मुभ भएको भएदेखि चाहिँ हरेकमा के गर्नुपर्छ, यहाँ प्लस प्लस लेख्नु पर्थ्यो नि त। ए त्यो चाहिँ हामीले जता मान्यौँ अनि त्यही हेर्दै जाने हो सर, त्यसरी चाहिँ प्लस माइनस भइहाल्यो। ए त्यही हो, जता माने त्यतै हेर्दै जाने। अनि भोल्टेज ड्रप लेख्दाखेरि चाहिँ सुरुमा असाइन गरेको करेन्टकै डिरेक्सनमा लेख्ने क्या भोल्टेज ड्रप चाहिँ। हामी चाहिँ मुभ हुने डिरेक्सन मात्रै हो यो। भयो भयो है, यो पनि लेखौँ है, लेखौँ है। मैले अहिले मजाले 1 बाई 1 रिभाइज गरेर राखेको छु, पछि सोध्न पाइन्न है यो कुरो, अहिले सोधिहालौँ ल। अब यसको फाइनल रिजल्ट यहाँ आउँछ है। फेरि यो आइरहेछ, ल यो इक्वेसन नम्बर 3 देखियो, त्यो पनि सारौँ। देखियो है। अब हाम्रो मेस 4 बाँकी बस्यो होइन, 3टै मेसको इक्वेसन लेख्यो हामीले, मेस 4 बाँकी बस्यो यहाँ। मेस 4 माथि के गर्ने त, अब मेस 4 चाहिँ भनेको के छ त, नर्मल मेस हो नि होइन। नर्मल मेस भइसकेपछि त्यही अनुसार त्यसको नर्मल्ली इक्वेसन लेख्ने। अब यहाँ 4वटा मेस छन् भनेपछि यसरी 4वटा टर्म आउँछन् नि भोल्टेज ड्रपका, R41 I1, R42 I2, R43 I3, R44 I4, 9 VY। अब यो मेसमा एक्टिङ गरेको भोल्टेज सोर्स भनेको यही छ नि होइन। त्यस पछाडि हामी यो यसको रेफरेन्समा हामी चाहिँ यसकै डिरेक्सनमा गइरहेका छौँ भनिसकेपछि यहाँ पनि माइनसदेखि प्लसतिर गइयो। त्यो भएपछि के हुन्छ, यसको पोलारिटी यहाँ प्लस नै लेख्नु पर्यो है। यो लेखौँ। सर यो मेस 4 को अझ बुझिएन के, यो भिवाई आएको वाला मेस 4 मा फ्लो हुने करेन्ट
आइफो हो नि भएछ होइन त सोर्स यहाँ छ नि चित्र पुरै हेरौँ है सबैतिर चारैतिर हेर्ने अनि बल्ल लेख्ने अब R41 के हुन्छ 4 यहाँ छ 1 यहाँ छ 2 आउँछ है तर साइन के हुन्छ यो यता गएको छ यो यता गएको छ भनेपछि के हुन्छ -2 हुन्छ ठिक छ अनि R42 4 यहाँ छ 2 यहाँ छ के हुन्छ साइन भ्यालु 5 हुन्छ साइन R4 मा करेन्ट यता गएको छ के अरे I4 करेन्ट त यतापट्टि गएको छ I2 यतापट्टि गएको छ भनेपछि माइनस हुने भयो अनि R43 4 यहाँ छ 3 यहाँ छ त्यसको म्युचुअल ब्रान्चमा कुनै रेजिस्टेन्स छ छैन भनेपछि यसको भ्यालु 0 है अनि R44 भनेको यो मेस 4 को पेरिमिटरमा भएको रेजिस्टेन्सको समेसन भनेपछि यो छ सिधै जोड दिनु त्यही गरेँ मैले अनि VY छ यहाँ VY लाई हामीले अलरेडी के गरेका छौँ यो करेन्टको टर्ममा लेखिसकेका छौँ भनेपछि यो लगेर यहाँ लगेर राखिदियौँ यसरी यो पनि नोट गरौँ नोट गरिसके पछाडि यसको फाइनल रिजल्ट पनि लेखौँ लेख्यो होला यो अब यो I4 यहाँ छ है अब सेम भएको भ्यालुलाई कम्बाइन गरिदिइहाल्ने के त्यो गरेपछि यो आउँछ है 5 यो जस्ताको त्यस्तै राख्यो अब कति हुन्छ यो 9 2 11 36 - 11 कति हुन्छ 25 आयो मिल्यो है अब फेरि यो छ इन्डिभिजुअल करेन्ट यो करेन्ट सोर्सलाई इन टर्म्स अफ हामीले असाइन गरेको करेन्ट लेख्ने अब 5 एम्पियर चाहिँ लाई के हुन्छ त 5 एम्पियरलाई हामीले यो I2 र I1 को टर्ममा लेख्नु पर्यो के हुन्छ I2 यता फ्लो भएको छ I1 यता फ्लो भएको छ के हुन्छ 5 एम्पियर I2 minus I1 equal to 5 ampere again from current source between mesh 1 and mesh 2 I2 minus I1 equal to 5 भयो अब यो इक्वेसनलाई हामीले यसरी I1 I2 I3 I4 को अर्डरमा लेख्ने यसरी लेख्यौं है ठीक छ I1 को कोएफिसिएन्ट -1 I2 को 1 अरु टर्म छैन त्यही भएर 0 0 लेख्यौं है हामीले क्याल्कुलेटरमा इन्ट्री गर्न सकिन्छ त्यस्तो गरेपछि अब फेरि अर्को करेन्ट सोर्स छ यहाँ त्यसलाई पनि के हुन्छ त यो करेन्ट यता गएको छ यो यतातिर गएको छ भनेपछि I3 minus I2 equal to 1/5 Ix यसरी लेख्यो अब फेरि Ix भनेको यहाँनिर छ ठीक छ Ix भनेको यहाँनिर छ यो लगेर यहाँ राख्दिने यसरी यो लगेर राख्यो त्यसपछि त्यसलाई यो इक्वेसनलाई नि यो अनुसार एरेन्ज गरिदिने यसरी एरेन्ज गरियो अब हामीसँग के भयो एउटा दुईटा तीनटा चारटा इक्वेसन आए है अब तिमीहरुले आफूले सल्भ गर्दाखेरि नि यसरी सल्भ गर्न खोज्ने है धेरै लाइनहरु लेख्नु परेन तिमीहरुले सल्भ गर्न थाल्यो भने एक दुई पाना लगाउँछौ यसलाई तर अहिले यहाँ सिकाएको तरिका सिक्ने यो अनुसार सल्भ गर्ने राम्रो पनि देखियो सर्टकट पनि भयो सर्टकट त के हुनु है जस्ट थोरै देखियो प्र्याक्टिस गर्ने यस्तै गर्नुलाई ल यो सार्न भएको स्क्रिनशट गर त अनि कपीमा कति लेखेर मार्क्सको क्वेशन हो सर यो मार्क्स त अब मिलायो भने 8 मार्क्स आउँछ के रे मिलाएन भने 0 आउँछ अब यो कन्सेप्ट जाने भने पछिसम्म अब काम लाग्छ के रे लास्टको 7th च्याप्टर 7 मा नै यो कन्सेप्ट काम लाग्छ त्यही भएर लाइन बाइ लाइन गराएको है त्यही भएर लेखिहाल्ने अब चारवटा इक्वेसन यो स्क्रिनशट गर है सार्न भएकोले गरिहाल फटाफट ल स्क्रिनशट गरेर कपीमा सारेर बुझाउने
भइसक्यो सर। सक्यो ल यसरी लेख्ने हैन ठिक छ यसरी लिस्ट आउट गर्यो त्यसपछि तिमीले सिधै यो यसरी एक ठाउँ राखेपछि क्याल्कुलेटरमा हाल्न सजिलो हुन्छ नि हामीलाई भ्यालु इन्ट्री गर्न है क्याल्कुलेटरमा इन्ट्री गर्ने त्यसपछि डाइरेक्टली यसरी इक्वेसन सर यो भन्दा अघिल्लो स्लाइडमा लैजान त ल योमा कि सर के रे हो यो के सबैभन्दा लास्टकोमा मेस 2 and 3 मा I2 minus I3 हुने हैन र कसरी I2 यता फ्लो भएको छ I3 यता फ्लो भएको छ हो हजुर यो फाइनल कता छ माथितिर छ नि माथि छ I3 माथि प्लस I3 पोजिटिभ हो I2 नेगेटिभ हो नि हैन हजुर अनि सर I3 माइनस I2 भयो हैन भयो भयो के भयो फाइनल त यतै गयो नि हैन रिजल्ट यतै गइसके पछाडी हजुर यो सर I3 ठुलो हुनु पर्दैन हो I3 र त्यो जोडिएर थियो है यसको इन्डिभिजुअलको असाइन गरेको करेन्ट हेर न यहाँ यो यसलाई चाहिँ यो ब्रान्चमा हेर्दाखेरि यो माथि गइरहेछ अनि यसलाई यो ब्रान्चमा हेर्दा यो तलतिर गइरहेछ अब दुईटाको रिजल्टेन्ट भनेको यो हुनु पर्यो नि तर यो यसको रिजल्टेन्ट फेरि माथि नै गइरहेछ नि हजुर सर भनिसकेपछि यो माथि जुन चाहिँ करेन्ट माथि गएको छ त्यो चाहिँ ठुलो हुनु पर्यो नि त अपोजिट भन्दा हो यहाँ हेर न यहाँ पनि त्यही त गरे नि यो माथि गएको छ यो तल गएको छ अब यो चाहिँ रिजल्टेन्ट माथि नै गएको छ भनेपछि यो ठुलो भएपछि यतापट्टिको ठुलो भएपछि बल्ल यो माथि जान्छ नि हजुर सर यहाँ पनि त्यही त हो नि सेम उल्टो छ र छैन नि यो ठिक छ नि हैन हजुर सर यो बुझेपछि त यो त बुझ्नुपर्ने हो ल फेरि एकचोटि ट्राई गरेर बुझ्छौ है अब यो त यहाँ त केही छैन नि बिग्रेको यो माइनस आहा यो माइनस नै छ यो प्लस नै छ यो प्लस नै छ ल यो इक्वेसनलाई यसरी सल्भ गरेर सर हजुर एक्जाममा के त सिधै क्याल्कुलेटरबाट त सल्भ गर्न मिल्छ कि त्यो पुरै म्याट्रिक्सहरु देखाइरहनु पर्छ कि सिधै आइएनआको भ्यालु हाल्दिनु सिधै गर्ने म्याट्रिक्स किन देखाउनु पर्यो इक्वेसन चाहिँ राम्रोसँग बनाउने अब तिमीलाई म्याट्रिक्सबाट सल्भ गर्छ भने म्याट्रिक्स बनाउनु पर्यो अनि त्यो इक्वेसनहरुबाट सल्भ गर्छ भने इक्वेसन मात्रै लेख आफ्नो सजिलोको लागि गर्ने है यो सर यो यस पछाडिको म्याथमेटिक्स देखाउनु परेन है हामी सर्किट सल्भ गरेर हो नि त म्याथमेटिक्स को सल्भ गरे हैन नि त्यही सिधै क्याल्कुलेटरमा यहाँसम्म पुगेपछि त्यो सिधै क्याल्कुलेटरमा इन्ट्री गर्ने इक्वल टु थिच्ने जे आउँछ त्यही लेख्ने इक्वेसन चाहिँ आउँछ त्यो सर्किट पनि फेरि गराउनु पर्छ सबै भ्यालु आइसकेपछि खोइ हो अब तिमीलाई चाहिँ अहिले मैले करेन्ट मात्रै निकाले हैन अब इन्डिभिजुअल ब्रान्चको करेन्ट निकाल भनेर सोध्यो भने त परेको नि यहाँको करेन्ट कति यहाँको करेन्ट त थाहा भइहाल्यो यहाँबाट आयो अब यहाँको करेन्ट कति त नि भनेपछि यसको रिजल्टेन्ट हो नि दुईटाको त आफ्नो सजिलोको लागि बनाउने हो सबै है यो सर हजुर अनि यो 4 भेरिएबलको इक्वेसन वाला त यहाँ क्याल्कुलेटरमा त आउन त 3 को मात्र आउँछ त फेरि 3 को मात्रै आउँछ है अब के गर्छु त 4x4 को किन्ने नि 4 को लागि म्याट्रिक्स युज गर्नुपर्छ सर 3 को लागि मात्र हो पछिसम्म चाहिहाल्छ के रे जसै आर्गुमेन्ट मिल्छ सर त्यो 2700 वाला अलि अर्को लागि त्यो मिल्छ 2700 कि 2100 मा आउला नि अन्त व्यापारी त्यसले महँगो खान्छ सर त्यसको पसलमा त्यही हो मेरो कहाँ पसल छ ल तिमी पनि पसल खोल्थ्यौ नि त उसलाई 3000 बित्दिनु सकियो नि त्यसकोबाट कसले किन्छ र सर त्यस्तो महँगो ल रेकर्ड भएर है जे पैसा नबोल ल आजलाई यति गरौँ है त यो अब आज यति पढाएको कुरो फेरि लेखेर बुझाउने है अस्ति जस्तै गरी हस् सर टिम्समा बुझाउने हो म